दर्शकवृन्द नमस्कार। इन रेडियो अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ शान्त कुमार बुढा मगर। दर्शकवृन्द, हरेक दिन चाहिँ indraneonline.com रहेका समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। indraneonline.com आज समाचार यस्ता रहेका छन्। त समाचार सुरु गरौँ समाचारका मुख्य शीर्षकहरूबाट। आज एकै दिन थपिए 1228 कोरोना संक्रमित, मर्नेको संख्या 257 पुग्यो। कपुरकोट बजार एक हप्ताका लागि सिल। जेठाजुले गरे बुहारीको हत्या। मच्छिन्द्रनाथको रथ तान्ने खोज्दा प्रहरी र युवाबीच झडप। स्थिति नियन्त्रण गर्न अश्रु ग्यास प्रहार। बागलुङ बाढी अपडेट, हराएको 6 जनाको शव फेला। प्युठानमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। बाढीले बस्ती बगाउँदा 19 जना बेपत्ता। राष्ट्रिय सभा सदस्य प्रचण्ड भन्छन् वामदेव, ओली भन्छन् खतेवडा। र काठमाडौँ उपत्यकामा निषेधाज्ञा 1 साता थपियो, केही सेवा फुकुलो। समाचार विस्तारमा। नेपालमा आज बिहिबार थप 1228 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा 13,413 नमुना परीक्षण गर्दा 394 जना महिला र 834 जना पुरुष गरी 1228 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणको संख्या 42,877 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। त्यस्तै पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मर्नेको संख्या 257 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 357 जना, भक्तपुर जिल्लामा 42 जना र ललितपुर जिल्लामा 46 जनाको कोरोना संक्रमित थपिएका छन्। हाल सक्रिय संक्रमित 18,413 जना रहेका छन् भने होम आइसोलेसनमा 7,742 जना रहेका छन्। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 917 जना डिस्चार्ज भएको बताए। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 24,207 पुगेको छ। त्यस्तै सल्यानको समाचार रहेको छ। सल्यानको कपुरकोट बजार क्षेत्र 1 हप्ताका लागि सिल गरिएको छ। धनवाङ स्वास्थ्य चौकी कपुरकोटमा कार्यरत एक स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि आज बिहिबार कपुरकोट गाउँपालिकामा बसेको सर्वपक्षीय सर्वदलीय बैठकले 1 हप्ता सिल गर्ने निर्णय गरेको हो। संक्रमित व्यक्ति धेरैको सम्पर्कमा रहेकाले यसअघि पनि समुदाय स्तरमा गरिएको परीक्षणमा एक व्यक्तिमा कोरोना भेटिएपछि थप जोखिम निम्तिन नदिन सिल गरिएको गाउँपालिकाले जनाएको छ। सिल आज राति 10 बजेदेखि लागू हुने र भदौ 25 गते राति 10 बजेसम्म कपुरकोट गाउँपालिकाको कार्यालय र 3 नम्बर ओडा कार्यालय तथा कपुरकोट बजार क्षेत्रका सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालय, बैङ्क, वित्तीय संस्थाहरूले प्रदान गर्ने सेवा बन्द गरी कपुरकोट बजार क्षेत्र पूर्ण रूपमा सिल गरिएको गाउँपालिकाका अध्यक्ष भीमबहादुर सेनले जानकारी दिएका छन्। त्यस्तै काभ्रेको समाचार रहेको छ। काभ्रेमा 1 जना जेठाजुले आफ्नै बुहारीको बन्चरा प्रहार गरी हत्या गरेका छन्। नमोबुद्ध नगरपालिका 8 डराउने पोखरीमा आज बिहान जेठाजु सुदर्शन अधिकारीले 35 वर्षीय बुहारी रञ्जना अधिकारीको हत्या गरेका हुन्। श्यामपाटी प्रहरी चौकीबाट गएको प्रहरी टोलीले बन्चरो प्रहार गर्ने जेठाजु सुदर्शन अधिकारीलाई नियन्त्रणमा लिएको छ। केही समयदेखि श्रीमान र श्रीमती बीच सामान्य खटपट पर्दै आएको स्थानीयले जनाएका छन्। घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी कुमार विक्रम थापाले बताए। त्यस्तै काठमाडौँको समाचार रहेको छ। मच्छिन्द्रनाथको रथ तान्न खोज्दा प्रहरी र युवाबीच झडप। स्थिति नियन्त्रण गर्न अश्रु ग्यास प्रहार। निषेधाज्ञाको अपज्ञा गर्दै स्थानीय युवा र गुठियारले रातौँ मच्छिन्द्रनाथको रथ तान्न थालेपछि ललितपुरको पुलचोकमा प्रहरी र युवाबीच झडप भएको छ। रथ तान्न गएका युवाहरूलाई प्रहरीले रोकेपछि युवाहरूले त्यसको विरोध गरेका थिए। युवाहरूलाई हटाउन प्रहरीले पानीको फोहरा हान्न थालेपछि युवाले ढुङ्गामुढा गरेका छन्। युवाहरूलाई रोक्न प्रहरीले केही सेल अश्रु ग्यास हानेको छ। युवाहरूले रथ सडकको बीचमा लगेका छन् भने अहिले पनि अवस्था तनावग्रस्त छ। त्यस्तै बागलुङको समाचार रहेको छ। गैराती बागलुङको ढोरपाटन नगरपालिका बाढीले बस्ती बगाउँदा 6 जनाको ज्यान गएको छ। बाढीले बगाएका मध्ये 6 जनाको शव फेला परेको बागलुङका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र नेपालले जानकारी दिएका छन्। बस्ती बगाउँदा हराएका 1 दर्जन बढी मध्ये अरूको अवस्था अझै अज्ञात नै रहेको बताइएको छ।
हराएकाहरूको खोजी र उद्धार कार्य भइरहेको छ। सब फेला परे पनि शनाखत हुन सकेको छैन। घटनास्थल सदरमुकामबाट 5 घण्टाको दूरीमा रहेकाले उद्धारका लागि नेपाली सेना सशस्त्र र नेपाल प्रहरीको टोली घटनास्थलतर्फ गए पनि अझै पुगेको छैन। त्यस्तै अर्को समाचार रहेको छ, प्युठानमा कोरोनाबाट 1 जनाको मृत्यु। कोरोना संक्रमणबाट प्युठानमा थप 1 जनाको ज्यान गएको छ। गौतम बुद्ध अस्पताल बुटौलमा उपचार गराइरहेका स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 का एक पुरुषको ज्यान गएको हो। बुटौलको गौतम बुद्ध अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार गराइरहेका स्वर्गद्वारी नगरपालिका 7 का 58 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको स्वास्थ्य कार्यालय प्युठानले जनाएको छ। उपचारको क्रममा भदौ 16 गते ती पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। यसअघि भदौ 5 गते स्वर्गद्वारी नगरपालिका 7 का 64 वर्षीय 1 जना पुरुषको उपचारको क्रममा कोरोना अस्पताल बुटोलमा मृत्यु भएको थियो। त्यस्तै बागलुङको समाचार रहेको छ, बाढेले बस्ती बगाउँदा 19 जना बेपत्ता। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 9 बागलुङको भुजी खोला किनारका बस्ती बगाउँदा 19 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै बुधबार राति खोलामा आएको बाढीले तटीय क्षेत्रको बस्ती बगाउँदा मानवीयसँगै भौतिक क्षति भएको आशंका गरिएको छ। प्रहरी घटनास्थल पुग्न कठिन हुँदा मानवीय तथा भौतिक क्षतिको पूर्ण विवरण प्राप्त हुन सकेको छैन। स्थानीय जितबहादुर घरतीका अनुसार लाखुरबाटका 3 जना, जुना पँधेराका 2 जना, घट्टाबोटका 12 जना, भुसुन्डेका 2 जना बेपत्ता भएका छन्। पहिरोले तटीय क्षेत्रका करिब 2 दर्जन घर पूर्ण क्षति गरेको छ। बाढीले भुजी खोला 4 र 5 लघु जलविद्युत आयोजनाको पावर हाउस समेत बगाउँदा सो क्षेत्रमा सम्पर्क विच्छेद हुँदा घटनाबारे पूर्ण विवरण प्राप्त हुन नसकेको स्थानीयवासी घरतीको भनाइ छ। बाढीले जनचेतना प्रावि र सरस्वती आधारभूत विद्यालयको भवन झुलुङ्गे पुल बगाएको छ। बाढीले ढोरपाटन सालझण्डी मोटर बाटो पूर्ण रूपमा अवरुद्ध गरेको हुँदा उद्धारको प्रहरी घटनास्थल पुग्न नसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिए। स्थानीय प्रहरी चौकीबाट प्रहरीको उद्धार टोली पैदल यात्रा मार्फत घटनास्थल हिँडेको छ। घटनास्थलमा टेलिफोन सम्पर्क विच्छेद हुँदा घटनाबारे विवरण प्राप्त गर्न मुस्किल भएको प्रहरीको भनाइ छ। ढोरपाटन नगरपालिका 3 भर्ने बगर खोला किनारमा करिब 32 वर्षीय पुरुषको पहिचान नखुलेको सब फेला परेको छ। त्यस्तै अर्को समाचार रहेको छ, राष्ट्रिय सभा सदस्य प्रचण्ड भन्छन् वामदेव, ओली भन्छन् खतिवडा। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच शनिबार बस्ने सचिवालय बैठकमा पार्टीभित्रका सबै विषयमा छलफल गर्ने सहमति भएको छ। उनीहरूबीच रिक्त 1 राष्ट्रिय सभा सदस्य पदमा उपाध्यक्ष वामदेव गौतमलाई पठाउने वा युवराज खतिवडा भन्नेमा मतभेद रहँदै आएको छ। पार्टीले गौतमलाई पठाउने निर्णय नै गरिसकेको निर्णय कार्यान्वयन गर्नुपर्ने पक्षमा प्रचण्ड छन् भने ओलीले सो पद यसअघि नै अस्वीकार गरेकाले युवराज खतिवडालाई सिफारिस गर्ने पक्षमा छन्। बुधबार बेलुका 2 अध्यक्षबीच 2 घण्टा भएको भेटवार्ता, कार्यदल प्रतिवेदन, राष्ट्रिय सभा सदस्य पदमा सिफारिस गर्ने व्यक्ति लगायतका छलफल गर्ने सहमति भएको हो। सचिवालय बैठक अघि ओलीलाई भेट्न प्रचण्ड बुधबार 5 बजे बालुवाटार पुगेका थिए। उनीहरूबीच दुई घण्टा भेटवार्ता भएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले जानकारी दिए। 2 घण्टा छलफल भयो। भोलि सचिवालय बैठक बस्ने र सबै विषयमा बैठक मार्फत नै निर्णयमा पुग्ने कुरा बुझिएको छ। सापकोटाले रातोपाटीसँग भेटवार्ताबारे जानकारी दिए। र आजको अन्तिम समाचार रहेको छ, काठमाडौँ उपत्यकामा निषेधाज्ञा 1 सप्ताह थपियो, केही सेवामा खुकुलो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा केही खुकुलो पार्दै 1 हप्ताका लागि थप गरिएको छ। आज उपत्यकाका 3 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सो निर्णय जारी निषेधाज्ञा 1 सप्ताहका लागि थप गर्ने निर्णय गरेको हो। आज राति 12 बजे सकिने निषेधाज्ञा अब भदौ 24 गते राति 12 बजेसम्म कायम गरिएको छ। निषेधाज्ञा थप गर्दा केही सेवालाई खुकुलो बनाइएको छ। अत्यावश्यक वस्तु तथा सेवा मध्ये खाद्य वस्तु, दुध, फलफुल, माछा मासु, तरकारी बिक्री गर्ने समय बढाएर बिहान 11 बजेसम्म पुर्याइएको छ। यस्तै विकास निर्माणसँग सम्बन्धित पसल व्यवसायका साथै छोटो ढुवानीको लागि प्रयोग हुने सवारी साधन दिउँसो 2 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न स्वीकृति दिएको छ। व्यवसायहरूलाई टेक अवे सेवा सञ्चालन गर्न पनि स्वीकृति दिएको छ।
यो सँगै आजको हाम्रो समाचार यही समाप्त भएको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।